सर्वप्रथम धन्यवाद म दिन चाहन्छु। म एड्स रोग नियन्त्रण संघ काशीको अध्यक्ष एवं पश्चिम क्षेत्र एचआईभी एड्स सञ्जाल गण्डकी प्रदेशको पनि म अध्यक्ष छु अहिले हाललाई। आज चाहिँ नि यो एड्स रोग नियन्त्रण संघले चाहिँ नि विगतका वर्षहरूमा गर्दै आइरहेको कार्यक्रम यो पटकलाई हामीले चाहिँ नि त्यसलाई सम्पन्न गर्न एउटा सकिएको छैन, किनभने यो विश्वव्यापी रूपमा चाहिँ नि फैलिएको यो कोरोनाले गर्दाखेरि जहाँसम्म लाग्छ यो चाहिँ अहिले चाहिँ यो यसलाई नै निर्मूल पार्ने सबैको एउटा धारणा भएको हुनाले हामीले प्रोग्राम गर्न सकेका छैनौँ। र यो प्रोग्राम चाहिँ नि सुसल रूपमा भए तापनि जे जस्तो गर्न सकिने हो आज चाहिँ नि यो मैदपुरमा चाहिँ नि आफ्नो एउटा कार्यक्रमहरू चाहिँ नि गण्डकी प्रदेश यो चाहिँ सामाजिक विकास मन्त्रालय आदि चाहिँ र चाहिँ गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय जनस्वास्थ्य र विभिन्न सङ्घ संस्था र चाहिनेहरू चाहिँ ले बसेर केही सूक्ष्म रूपले चाहिँ प्रोग्राम गर्ने भन्ने एउटा भएको छ। यसका चाहिँ ब्यानरहरू विभिन्न सञ्जालमा काम गर्ने यो संस्थाको ब्यानरहरू पनि आठ ठाउँमा चाहिँ यसलाई चाहिँ गरिरहेको छ। र जहाँसम्म लाग्छ आज विश्व एड्स दिवसको चाहिँ नि सन्दर्भमा चाहिँ नि हामीले जति पनि पहिले काम गरिरहेका थियौँ त्यो कामहरूमा अब मुख्य कुरा हाम्रो संस्था भनेको विगत 2054 सालदेखिबाट चाहिँ यो चाहिँ एचआइभी एड्स र लागु पदार्थको विषयमा चाहिँ यो चाहिँ जनचेतनामूलक कामहरू चाहिँ गर्दै आइरहेका छौँ। किनभने जनचेतनामूलक कार्यक्रमहरू भनेको यस्तो महत्त्वपूर्ण चाहिँ कार्यक्रम हो जुन कार्यक्रम चाहिँ जनतामाझ त्यसलाई लगाएर चाहिँ अभिभावकमाझ विद्यार्थीहरूमाझ अब स्कुलका विद्यार्थीहरू क्याम्पसका चाहिँ र नागरिक समाज र जति पनि चाहिँ सामाजिक संरचनाहरू छन् उसको अगाडि चाहिँ यसलाई चाहिँ हामीले क्लास लिन्छौँ र विशेषज्ञहरूको पनि त्यहाँ उपस्थिति हुन्छ। डक्टरहरू विभिन्न चाहिँ के भन्छ विशेषज्ञ उपस्थित हुने भएको हुनाले उहाँहरूले चाहिँ आफ्नो एउटा चाहिँ के भन्छ विद्यार्थीहरूलाई चाहिँ राम्रो चाहिँ पठन पाठन गर्नुहुन्छ, जसले गर्दाखेरि अहिले चाहिँ योभन्दा पहिले 1988 जो एउटा यसले पनि विकराल रूप लिइरहेको थियो अहिले आएर चाहिँ घटनाको मुख्य कारण के छ भने नेपाल सरकार र यो चाहिँ पश्चिम क्षेत्र चाहिँ एचआइभी सञ्जाल र चाहिँ हाम्रो यो चाहिँ गण्डकी प्रदेश चाहिँ यो सामाजिक विकास मन्त्रालय स्वास्थ्य मन्त्रालय र निर्देशनालय र जनस्वास्थ्य को एउटा चाहिँ राम्रो चाहिँ समन्वय भएर चाहिँ हामीले काम गरिरहेको पाउँछ। योभन्दा पहिले पनि यस्तै समन्वय भएर हामीले काम गरिरहेका थियौँ र अहिले आएर अहिले चाहिँ हाम्रो यो संस्थाले अब चाहिँ पहिले हामीले यो चाहिँ के भन्छ 2065 सालमा लक्षित नामक वृत्तचित्र यो एचआइभी सम्बन्धीको 30 मिनटको हामीले प्रदर्शन गरेका थियौँ। त्यसबाट हामीले काठमाडौँमा डिकेयर फाउन्डेसन र रिकभरी नेपाल भन्ने एउटा संस्थाले चाहिँ आयोजना गरेकोमा हामीले जुरी अवार्ड पायौँ, प्रमाणपत्र पनि पायौँ। त्यसपछिबाट पोखरामा इन्टरनेसनल फिल्म फेस्टिभल भएको थियो त्यसमा पनि हामीले चाहिँ प्रदर्शन गऱ्यौँ, त्यसमा पनि हामीले चाहिँ एउटा उत्कृष्ट चाहिँ पुरस्कार चाहिँ पायौँ। र अहिले चाहिँ फेरि हामीले 2071 सालमा सबै साथीहरूको चाहिँ सहयोगबाट जति पनि कार्य समितिहरू छन् सल्लाहकारहरू छन् र चाहिँ आजीवन सदस्य छन् र अरू समाजका चाहिँ साथीहरूबाट चाहिँ हामीहरूलाई नागरिक समाज यस्तैहरूबाट चाहिँ हामीले सहयोग भएकोले हामीले चाहिँ 2071 सालमा चाहिँ यो एचआइभी एड्स सम्बन्धी लागु पदार्थ सम्बन्धी र अरू यौन हिंसा सम्बन्धीको चाहिँ फिल्महरू प्रदर्शन गरेका निर्माण गरेर प्रदर्शन गरेका थियौँ। यसले एउटा के ल्याएको छ भने हरेक ठाउँमा जस्तो हामीले भुटोलमा देखायौँ, पोखरामा देखायौँ, काठमाडौँमा देखायौँ, हरेक चाहिँ गाउँ गाउँमा देखायौँ, यसले चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया के आएको छ भनेदेखिबाट यो अब यो फिल्मलाई तपाईँले विशेष गरेर चाहिँ यो के भन्छ यो त्यसै चाहिँ एउटा चाहिँ सुसुप्त अवस्थामा नराख्नुहोस्,
यसले हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा प्रदेशहरूमा नेपाल अधिराज्यभरिमा चाहिँ नि पुर्याएर यसको यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ र जसले गर्दा कि एचआइभी एड्स जस्तो एउटा चाहिँ भयानक रोग न्यूनीकरण गर्नको लागि सहायता गर्दछ भन्ने कुराहरू हामीलाई सबै सुझाव दिएका छन्। त्यो सुझाव अनुसार हामीले काम गरेर पनि रहेका छौँ र यो यसलाई मेरो कार्य समितिको पदाधिकारी सदस्यहरू र चाहिँ नि सबैको चाहिँ नि राम्रो कोअर्डिनेसन छ। यहाँ चाहिँ नि कुनै प्रकारको चाहिँ नि यो अरू विषयवस्तुमा हामीले जानुभन्दा पनि हामी विषयवस्तु यो एचआइभी एड्सलाई नै कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा हामीले यसलाई चाहिँ एउटा नियन्त्रणको विषयमा चाहिँ हामी लागि परेका छौँ। यसैले गर्दाखेरि यो पटक हामीले गर्ने भन्ने कुराहरू हुन सकेन, नहुँदा पनि आगामी दिनहरूलाई पहिले यो कोरोना यो चाहिने यसलाई चाहिने परास्त गरौँ, किनभने यसमा हामी सबैको बच्नु बचाउन हाम्रो कर्तव्य आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने जुन एउटा अवस्था छ त्यसमा अहिले चाहिँ हामी सबै बच्नु पर्दछ र हरेक व्यक्तिले अहिले चाहिँ जुन एउटा यो भनौँ न प्रशासनिक रूपले चाहिँ यो बढिरहेको छ यसमा चाहिँ नि नेपाल सरकार यो गण्डकी प्रदेश चाहिँ सरकार यो चाहिँ के भन्छ जनस्वास्थ्य यो चाहिँ निर्देशनालय र अन्य चाहिँ केन्द्रको चाहिँ सुझाव अनुसार हामीले उहाँहरूको दिनुभएको नीति निर्देशन अनुसार हामीले गर्न सक्यौँ भनेदेखि यसलाई पनि हामी परास्त गर्दैछ आशा गरौँ। अब निकट भविष्यमा चाहिँ यसका चाहिँ खोपहरू आउनेछन्, आयो भनेदेखिबाट यसबाट चाहिँ धेरै लाभ आउनेछ। यसका एड्स रोग नियन्त्रण सङ्घ र यो चाहिँ के भन्छ यो पश्चिम क्षेत्र एचआइभी एड्स सञ्जाल गण्डकी प्रदेशको चाहिँ जुन एउटा समन्वय छ यो समन्वय चाहिँ अति गाह्रो छ अति राम्रो छ। यसले चाहिँ आफ्नो एउटा छवि भनौँ आफ्नो एउटा चाहिँ अभियान सञ्चालन गरेको छ, जुन अभियानले गर्दाखेरि आज चाहिँ चाहे त्यो कोभिडको विषयमा होस् चाहे त्यो एचआइभी एड्सको तर अहिले अलिकति के भएको छ भनेदेखिबाट चाहिँ यो कोभिडले गर्दाखेरि यो एचआइभी एड्सको प्रोग्रामहरूमा अलिकति चाहिँ नि त्यो ओझेलमा परेको जस्तो देखिया छ। ओझेलमा परेको भए तापनि मलाई के लाग्छ भनेदेखिबाट चाहिँ नि यो चाहिँ नि न्यूनीकरण गर्नुको निमित्त सबैको तर्फबाट आन्तरिक उसबाट चाहिँ प्रकट भइरहेछ। र यसमा एउटा के हुँदो रहेछ भनेदेखिबाट चाहिँ कोभिडले यो कोरोनाले चाहिँ लागेपछि मानिसको मनोबल बढाउनु पर्दछ है, त्यसै यो के भन्छ यो चाहिँ के भन्छ जीवन खेर जानु अलिक मनोबल बढाउनु पर्छ भन्ने प्रकारको एकातिर चाहिँ त्यो एउटा सन्देश दिएको छ भने एचआइभी एड्सले लागिसकेपछि यसले चाहिँ मनोबल यसले पनि मनोबल बढाउनु पर्छ। सामाजिक घरको परिवारहरू भए चाहिँ छरछिमेकीहरू भए हरेक कुराहरूबाट चाहिँ उसलाई चाहिँ आत्मबल दिने भयो भनेदेखिबाट उनीहरूबाट चाहिँ नडराउनु। तर यो कोभिडले चाहिँ केही समयमा यसले चाहिँ के भन्छ मानिसलाई मृत्युवरण गराउने एउटा चाहिँ त्यो रूपमा चाहिँ आइरहेछ। एचआइभी एड्स चाहिँ अहिले के छ भनेदेखिबाट चाहिँ मैले अघि नै भनिसकेँ सबैको चाहिँ राम्रो चाहिँ एउटा चाहिँ सहयोग पायो भनेदेखिबाट चाहिँ यो जीवनभर पनि बाँच्न सक्ने रहेछ भन्ने कुरा अब पुष्टि भएको छ। त्यसो भएको हुनाले अहिले हामीहरूले चाहिँ यो दुइटै वस्तुलाई चाहिँ अगाडि आएको कोभिडलाई चाहिँ के न्यूनीकरण गर्न नियन्त्रण गर्नमा चाहिँ हामी सबै लाग्नु परिरहेछ। त्यत्तिकै एचआइभी एड्सलाई पनि हामीहरूले नियन्त्रण गर्नको निमित्त पनि लाग्नु परिरहेछ र अहिले चाहिँ चुनौतीको विषय बन्न गएको छ। जुन चुनौतीको विषयमा चाहिँ हाम्रो एउटा एकता हुनु परिरहेछ। यहाँ चाहिँ अहिले यो संसारमा चाहिँ यो जसरी 1988 चाहिँ अब चाहिँ थाइल्यान्ड र भारत र नेपालमा चाहिँ यो प्रवेश गर्यो यसरी अहिले त यो पनि त्यस्तै प्रकारले चाहिँ प्रवेश गरिरहेको छ। यसकारण चाहिँ म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई र सामाजिक हाम्रो चाहिँ नागरिक समाजलाई म के निवेदन गर्न चाहन्छु भनेदेखिबाट एउटा एड्स रोग नियन्त्रण सङ्घ मैले अघि नै भने विगत चाहिँ 24-54 सालदेखिबाट सञ्चालन गरेको संस्था हो र यसमा चाहिँ के अनुरोध चाहिँ म गर्न चाहन्छु भनेदेखिबाट चाहिँ हामी सबै सतर्क रहौँ, हामी सबै एउटा चाहिँ आत्मविश्वासले चाहिँ अगाडि बढौँ र अहिलेको चाहिँ सन्दर्भमा चाहिँ यो एचआइभी एड्सको चाहिँ त्यसरी मास्क लगाएर हिँड्नुपर्ने
हात धुनुपर्ने यताउति गर्नुपर्ने त्यो रोग चाहिँ होइन, तर त्यसलाई भन्नलाई रोग भन्दैनौँ। तर हामीले पहिलेबाट नै यो प्रकारको रोगको रूप आइरहेछ। तर यो COVID-19 जो अहिले चाहिँ यो आइरहेछ, यसमा चाहिँ नि अब 4-5 कुराहरू छन्। जसरी राम्रोसँग हात धुनुपर्छ, अनि त्यहाँबाट चाहिँ नाकमुखमा त्यति छुने नगर्ने, मास्क लगाउने, अनि चाहिँ नि यो हरेक व्यक्तिले चाहिँ हुनसक्छ भनेदेखिबाट बिहानै बेलुका चाहिँ दिउँसो तातो पानी पिउने, तातो पानीको चाहिँ बाफ लिने भन्ने जुन एउटा भइरहेछ छ, त्यसले पनि एउटा केही सहयोग गर्ला भन्ने आशा मैले लिएको छु। र मलाई आज चाहिँ यो विषयमा चाहिँ नि केही तपाईँ केही चाहिँ नि विषयमा चाहिँ नि के छ भन्ने धारणा राख्ने जुन मौका दिनुभएको छ, म यसको निमित्त चाहिँ नि हाम्रा चाहिँ नि संवाददाता चाहिँ नि अशोक के अरे असफल गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ नि विशेष गरेर चाहिँ नि एसआइबी एयर्स र अरू अरू सन्दर्भमा पनि उहाँले साथै चासो लिएर चाहिँ नि कसरी सचेतना गराउनुपर्छ भन्ने जति पनि चाहिँ नि पोखरामा चाहिँ नि के भन्छ संसारकर्मी हुनुहुन्छ उहाँको पनि धेरै सहयोग छ हामीलाई, किनभने यो संस्था चाहिँ के गरेर चलेको छ, कसरी चलेको छ भन्ने प्रकारको चाहिँ चासो लिएको छ। त्यो संस्थामा चाहिँ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, संसारकर्मीहरूलाई पनि, र चाहिँ विशेष गरेर चाहिँ नगरपालिका पोखरा महानगरपालिकाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र असफल गौतमजी जसले चाहिँ विश्व यस दिवसको अवसरमा चाहिँ केही कुराहरू मैले राख्ने मौका पाएँ, यसको निमित्त चाहिँ नि म हाम्रा चाहिँ साथीलाई म धन्यवाद दिँदै मेरो केही भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद।